Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International. नमस्ते म सरोज भण्डारी चिनिएन होला हैन मेरो खासमा म आज म मैबाट सुरु गर्छु के मेरो तीनटा नराम्रो बानी छ म प्रोफेशनल ढटुवा हो म झुट बोल्छु मलाई बिगटक्स दिन कसले पनि जित्दैन बिगटक्स भन्ने ठुलो कुरा के अनि तेस्रो भनेको म साथीभाइहरुको पैसा चलाएपछि म कहिले फिर्ता गर्दिन किनभने हामी केटाहरुको बानी छ नि हजार सम्म ऋण हैन हजारपछि तिरिँदैन यदि भनेपछि भन्नु त पर्दैन होला म झापाली हो यहाँ मात्रै अरू कोही छ झापाली हुन पनि सक्दैन किनभने यहाँ मध्ये अरू कोही झापाली भएको भए यसरी बसेर सुन्दैन यसरी स्टेजमा आएर बोल्छ यो झापाली भन्ने बित्तिकै मान्छेहरूले हुन्छ नि झेली झापालीको सर्टकट झेलीलाई नै बदमासीको सिनोनिम बनाइदियो यार झापाली हुने बित्तिकै बदमास हुन्छ भने लुम्बिनीको सारा मान्छे रुखमुनि किन तपस्या गर्दैनन् जनकपुरको सारा केटीहरू किन सीता होइनन् अनि गोर्खाको सबै मान्छेले किन नेपाल एकीकरण गरिरहेको छैनन् त्यत्तिकै बदमास भन्न पाइन्छ हामी त क्षमतावान हो हामीलाई कसैले 5,000 ऋण दियो र त्यो उठाउन आयो भने त्यसले उल्टै हामीलाई चिया खुवाएर जान्छ त्यो हाम्रो फटाइ होइन त्यो हाम्रो ट्यालेन्ट हो जोकहरू बनाउँछन् झापालीमाथि झापाली र भगवान्को झगडा पऱ्यो रे त्यही भएर भगवान् आजकल माथि बस्छन् रे झापाली रेस्टुरेन्टमा जाँदाखेरि वेटरले बिल तिर्छ अरे झापाली पुलिस चौकीमा पुलिसले एरेस्ट गर्यो भने हलदारले आफैले आफैलाई लक गर्छ अरे गफ सुन्न नसकेर यो सब जति जोक बनाए पनि हामी जङ्कीहरूलाई बाल हो किनभने हामीलाई थाहा छ यो कुनै पनि जोक होइन फ्याक्ट हो हामी झापाको स्टुडेन्टहरू कुनै स्कुलमा पढ्न गयौँ भने त्यहाँको टिचरले पढाउँदैन बेन्चमा बसेर सुन्छ यार बेन्चमा बसेर झापालीको गफ सुन्छ किनभने सबलाई थाहा छ झापाको एसएलसी र बाहिरको मास्टर्स बराबर हो बिङ अ झापाली इट्स टफ म्यान केटी पटिँदैनन् हामी झापाकोसँग काठमाडौँमा म सक्लौन्डा भएर होइन म सिङ्गल भएको म यति हेन्सम छु तर सिङ्गल छु सिरियसली म गरिबका जेन मल्लिक हो तर म सिङ्गल छु किनभने मलाई मन त हरेक दिन केटी कोही न कोही परिरहेको हुन्छ यसो गफसफ गऱ्यो आई लभ यु भन्ने बित्तिकै केटीले भन्छ मासालाई चुत्या झापाले गफ दियो फेरि झापाकै केटी पटाउन नसक्ने पनि होइन राम्री हुन्छन् झापाको केटीहरू असाध्यै राम्री मलाई लाग्छ नेपालको मिस नेपाल हरेक वर्ष झापाको केटीले जित्ने हो तर अनुहार मात्र भर हुँदैन मिस नेपालमा ट्यालेन्ट राउन्ड भन्ने नि हुँदो रहेछ झापाको केटीले मुख खोलिसक्दा कि परागको गन्ध आउँछ कि त उनीहरूले बोलेको कुरामा बिप लाउनुपर्छ फेरि झापामा पराग खाँदाखेरि बाबुआमाले गाली गर्दैनन् यसो सोध्छन् केही छैन छोरीले आफ्नै बारीको सुपारीको मार्केट भ्यालु बढाइरहेको छ बल्ल बल्ल एउटा झापाको केटी त पट्टाको मुभी हेर्न जाउन त भनेर क्यु एफएक्स लिएर गएको थिएँ क्या मैले एकचोटि क्यु एफएक्स लिएर गएको लाइनमा बसेको एउटा दाइले आएर सोधिहाल्यो भाइ झापाको त होइन नि मैले भने हो तर कसरी थाहा भयो उसले भन्यो क्युएफएक्समा आएर मान्छेले अरू मान्छेले कमसेकम पपकर्न र कफी भनेर माग्छन् एउटा झापाइल नै हुनसक्छ जसले चिया र मकै भनेर हुन पनि हामी क्युएफएक्स होस् या हिमालयन झापा जहाँ गए पनि चिया नै मगाउँछौँ किनभने चिया हाम्रो लागि पिउने पदार्थ होइन हाम्रो इमोसन हो लभ पऱ्यो चिया खान्जम ब्रेकअप भयो चिया खान्जम चिया क्याटेगोराइज छ मिलनमा चिया बिछोडमा चिया हाम्रो लागि दुध चिया बियर बराबर हो मसला चिया हाम्रो लागि रेड लेभल ब्ल्याक लेभल अनि कालो चिया चाहिँ लोकल फेरि त्यही मुभी हेर्न जाँदाकै सिन त्यसले फेरि आएर सोध्यो क्या
भाइ तिम्रो गर्लफ्रेन्ड पनि झापाको त होइन नि. मैले भने हो तर त्यो चाहिँ कसरी थाहा भयो. उसले भन उहाँहरू तिम्रो गर्लफ्रेन्डले झन् आइसक्रिम पार्लरमा गएर बरफ र कुल्फी भनेर चिच्याइरहेको छ. तिन वर्ष अगाडि म भर्खर काठमाडौँ आउँदाखेरि कोठा खोज्नलाई बानेश्वरतिर घुमिरहेको थिएँ क्या. एउटा घरमा बोर्डै टालेको रहेछ. झापाली र स्याङजालले कोसिस पनि नगर्नु होला, भित्र कुकुर पनि पालेको छ. हामीले भन्यौँ म चितवनको हो. तिन वर्ष कोठामा बस्यो. अस्ति झापावाला भिडियो आउनुभन्दा अगाडिसम्म झापावाला भिडियो आएपछि त्यसले थाहा पायो झापाको. मलाई भन्यो घरबाट निस्किदिनु. जङ्कीलाई बालो निस्किदियो. त्यस पछाडि मैले गएर हस्पिटलको इमर्जेन्सी कक्षमा बेड भाडामा लिएर बस्छु आजकल म. किनभने हस्पिटलमा विभेद हुँदैन भाइ. यो पनि जोक थियो. त्यही इमर्जेन्सी कक्षमा बेड भाडामा लिएर बसिरहेको बेला एक दिन लाग्यो भोक लागिरहेको छ, मोमो थुर्दिउँ न त. थुर्दिउँ भने खाना खानुलाई थुर्नु भन्छ. यस्तो भाषाहरू सिक्नु छ भने भाइ झाइल्स गर. यसो सोचेँ मोमो थुर्दिनु पऱ्यो. एउटा मोमो पसलको बोर्डमा हेरेको, यहाँ दामी मोमो र हरामी सुप पाइन्छ. मलाई लाग्यो यहीँ गएर थुर्नुपर्छ. भित्र गएर यसो मेनु पल्टाएर मात्र हेरेको थिएँ, मोमो प्लेटको 100, झापाइलाई 150. मैले त्यो मोमो पसलले साउजीलाई बोलाएँ, दाइ यहाँ राम्ररी हेर्नु त केही लेखेको छ. उसले भने होइन भाइ केही छैन त, किन होइन दाइ राम्ररी हेर्नु न, यहाँ मुर्गा धुर केही लेखेको छ कि होइन, छ भने छ भन्नु, होइन भने यो किन मेनुमा यस्तो विभेद किन. उसले भने हेर भाइ, अरू जिल्लाको मान्छे आयो भने 100 रुपियाँको मोमो मात्र खाएर जान्छन्, झापाले आयो भने 100 मोमो खान्छ, 50 सुप गोजी मारेर लिएर जान्छ. त्यही भएर यो विभेद होइन. हामी माथि यति विभेद गर्छन् कि यो जातीय विभेदमा जस्तो, यो जातीय विभेद भए जसरी जसरी कोटा सिस्टम छ नि दलित जनजातिलाई, त्यसरी नै जिल्लाको विभेदमा पनि कोटा ल्याउने हो भने झापाले र स्याङजारले कोटा खाइदिन्थे. तर हामीलाई कोटाको के काम. देशमा छ बेरोजगारी, झापामा बेरोजगारी छैन, कहीँ पनि छैन. किनभने झापामा सबै मान्छेको योग्यता अनुसार रोजगारी फिक्स छ. पढेको झापाली सरकारी जागिरे बोलेर खान्छ, काम त गर्ने होइन बोलेर खान्छ. नपढेको झापाली नेता काम गर्दैन, बोलेर खान्छ. ठिकठाक त्यो बिचको हुन्छ नि अलिअलि पढेको त्यो झापाली हरेक कार्यालयमा दलाल बोलेर खान्छ. विश्वास लागेन होला, नपत्याए युट्युब खोलेर हेर्नु कि अशोक दर्जी बोलेर खाइरहेछ यार. टिभी खोलेर हेर्नु धुर्मुस मेरी बासैमा बोलेर खाइरहेछ यार. पत्रिका पल्टाएर हेर्नुहोस् ओलिभा बोलेर खाइरहेछन्. अब लाग्ला झापामा बोल्न नसक्ने मान्छे भयो भने चाहिँ के हुन्छ. झापामा बोल्न नसक्ने मान्छे नै हुँदैन. मिस्टेकली पनि झापा बोल्न नसक्ने मान्छे नै जन्मिँदैन. एकचोटि एउटा जन्मेको थियो अरे, तर त्यसले इसारामा यति गफ हान्यो कि आजकल ट्राफिकले दिने इसारा उसले सिकाएको हो. ट्राफिक पुलिसलाई इसारा सिकाउने काम गर्छ उसले. हामी त्यति मात्र होइन, एकदमै क्षमतावान हुन्छौँ. हाम्रो धेरैवटा स्कोप छ. यो पोल पोलमा टाँसेको हुन्छ नि, तपाईँको फ्ल्याटको सामान सार्नु परेमा हामीलाई सम्पर्क गर्नुहोस्, हामीले त्यो विज्ञापन टाँस्नु पर्दैन. हरेक नेपालीलाई थाहा छ तपाईँको फ्ल्याटको सामान हाम्रो फ्ल्याटसम्म कसरी ल्याउने, त्यो झापालीलाई मात्र थाहा हुन्छ. नो बडी डज इट बेटर देन झापाली. तर के गर्ने, झापालीहरू अल्छी हुन्छन्. बिङ अ झापाली इट्स टफ. हामी अल्छी अहिले पनि ठाउँको नाम राख्न मिहिनेत गर्दैनौँ. हाम्रो गाउँमा धेरै केटा छन्, हाम्रो गाउँको नाम दानाबारी. हाम्रो गाउँदेखि पल्लो गाउँमा केटीको सङ्ख्या बढी छ, त्यो गाउँको नाम सुरुङ गा. अझै केही यो मेहनतै छैन. यसो कोठा खोज्न जाँदाखेरि भन्छन् नि झापाइलाई कोठा दिनु हुँदैन. कस्तो विभेद हो यार, कोठा दिँदैनन् भोट दिन्छन्. ज्वाइँ बनाउन सक्दैनन्, सिधै प्रधानमन्त्री बनाउँछन्. अनि किन कोठा नदिएको भनेर सोधेको, छोरी भगाउँछ अरे उनकै छोरी तरुनी. हामीलाई के को दोष यार. त्यही पनि भगाउन हामी अहिले मात्र होइन पहिलेदेखि खप्पिस हो. नपत्याए अङ्ग्रेजले सिक्किम दार्जिलिङ खायो, देश कसले बचाएको, अङ्ग्रेजलाई कसले भगाएको,
देश हामीले बचाएको हो, एकीकरण मात्र गोर्खाहरूले गरे हो। झापाहरूले देश बचाएको हो, त्यही भएर अहिले आएर बल्ल बल्ल झापाको मान्छे राजा भएको छ। अब यो गोर्खाली राजा हुन्जेल मात्र थियो गोर्खा बियर, अब हुँदैन, अब झ्यापे बियर खाने बित्तिकै झ्याप। त्यो बियर खाने बित्तिकै मान्छेले झापाली लेभलमा गफ हान्छ। गीत पनि चेन्ज हुन्छ, गोर्खालीको छोरो हुँ म गोर्खे मेरो नाम होइन, अब अब झापालीको छोरो हुँ म झ्यापे मेरो नाम। आइलाग्ने शत्रुलाई गफ हानी म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जोतेकै छौँ संसारलाई। थ्याङ्क यू एभ्रिवान। अनि यति नै गीत होइन, गीत कम्प्लिट हुन्छ। माघ 12 गते राष्ट्रिय सभागृहमा, प्रदर्शनी मार्ग, भ्रिगुटी मण्डपमा हामी मेरो यो पुरै गीत सुन्नलाई आउनुहोला। धन्यवाद।